legal context ma ule hamlai she'll give us more information and त्यसपछि we'll go right into taking some action. Please join me in welcoming Megha. She joins us all the way from New York. Do I need to do anything? She's good? Okay. Megha, please. Okay, namaste सबैजनालाई मैले बोलेको सुनिरहनु भएको छ होला है? Can everyone hear me? Okay, thank you. Yes. Awesome. So namaste सबैजनालाई म मेघा लामा र अधिकारमा चाहिँ म इमिग्रेसन सम्बन्धी अर्गनाइजरको रूपमा काम गरिरहेको छु हैन। अनि अहिले चाहिँ अब म इमिग्रेसनमा काम गर्नुभन्दा अगाडि चाहिँ म वर्कर्स राइट्स नेशनल के रे वर्कर्स राइट्स फर नेल सलन वर्कर्सको अर्गनाइजर थिएँ र विगत कति अब 2020 देखि नै भनौँ हैन इमिग्रेसन सम्बन्धी चाहिँ म पुरै TPS कै लिड लिएर चाहिँ काम गरिरहेको छु र म साथसाथै हाम्रो चाहिँ टिम नै छ जसमा हाम्रो नर्मदा दिदी हाम्रो एक्जिक्युटिभ डाइरेक्टर पवित्र बेन्जामिन अनि हाम्रो लिगल केसहरू गर्ने चाहिँ माया गुरुङ अनि लिटिगेसनमा प्रार्थना गुरुङ अनि त्यसपछि हाम्रो डेभलपमेन्टमा चाहिँ आकृति डेभलपमेन्ट एन्ड रिसर्चमा अनि हाम्रो फेलोजहरुमा अनिल शाही दाइ र निकिता बहिनी हुनुहुन्छ जो DMB फेलोको काममा गरिरहनु भएको छ र हाम्रो यो थुप्रै टिमहरु चाहिँ आई थिंक मलाई हैन अब शेयर गर्न चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ बिकज TPS भन्ने बित्तिकै हामीले खाली अब एकजनामाबाट मात्रै काम भएको जस्तो देखिन्छ तर यो चाहिँ हामी सबै टिमहरु मिलेर काम गरिरहेका छौं अनि विगतको यो TPS को अब लेजिस्लेसनमा जानु भन्दा अगाडि पनि अब अघि आई थिंक खनाल बहिनीले भन्नु भइसक्यो हैन TPS को अर्थ के हो र कस्तो हो भन्ने TPS चाहिँ अब हामीलाई 2015 मा जब नेपालमा भूकम्प गयो र त्यतिखेर चाहिँ यहाँको ल अनुसारमा चाहिँ जति पनि देशहरु यो भूकम्प अथवा कुनै पनि यस्तो नेचुरल कजहरुबाट हैन त्यस्तोहरुबाट गइरहेको छ भने अब के गर्न सकिन्छ भनेर चाहिँ टेम्पररी स्ट्याटसहरु दिने पनि यहाँको चाहिँ एउटा प्रक्रिया छ अनि त्यसमा चाहिँ हाम्रो पहिलाको फर्मर एक्जिक्युटिभ डाइरेक्टर लुना दिदी र नर्मदा दिदी र साथै हाम्रो थुप्रै साथीहरु पनि मिलेर चाहिँ TPS सम्बन्धी हामीले काम गर्न थालिसकेका थियौं हैन अनि TPS को चाहिँ त्यतिखेर खाली अब हाम्रो चाहिँ कति अब वर्क परमिट र यहाँनिर बस्न मिल्ने हैन लिगली अनि डिपोर्ट हुन नपाइने अनि त्यसपछि चाहिँ नेपाल पनि आउन जान गर्न मिल्ने त्यस्तो सुविधाहरु चाहिँ भएको अनि TPS को चाहिँ अब हामीले हुन त अब टेम्पररी प्रोटेक्टेड स्ट्याटस भन्छ जुन चाहिँ यो अस्थायी नाम जस्तो दिएको छ तर यो अस्थायी नामलाई चाहिँ अब हामीले यो वर्ष र विगतको कति 2 वर्ष अगाडि देखि चाहिँ अब हामीले यही TPS लाई नै कसरी लेजिस्लेसन सम्बन्धीमा चाहिँ स्थायी समाधानको चाहिँ काम गर्ने भनेर सुरु गरेका थियौं हैन सो त्यसैले त्यति लामो त भएको छैन हामीले लाइक स्थायी समाधानको कामहरु गरेको तर अब हाम्रो लागि भने चाहिँ र हाम्रो TPS बाहकहरुको लागि भने चाहिँ यो धेरै लामो संघर्ष नै भइरहेको छ हैन अनि अब नेपाललाई चाहिँ 2015 मा दियो तर हामी साथसाथै अरु देशहरुको पनि TPS चाहिँ स्ट्याटस हुन्छ अनि उहाँहरु चाहिँ यहाँनिर विगत लाइक 20 वर्ष अथवा कोही चाहिँ 15 वर्ष अगाडि पनि आएर जस्तै एल साल्भाडोर हैन होन्डुरासहरु देशहरु जस्तोबाट आएर चाहिँ उहाँहरु 20 वर्षसम्म पनि TPS मै बसोबास गरिरहनु भएको छ अनि उहाँहरुको चाहिँ यहाँनिर अब एउटा परिवार नै भइसकेको र नाता नातिनी हैन अब त्यो नेक्स्ट जेनेरेसनहरु सबै नै भइसकेको चाहिँ त्यस्तो कुराहरु भएकोले गर्दाखेरि यो जति पनि पहिला आएको देशहरु छ TPS मा उहाँहरुको साथ हामी नेपाली TPS हरुको साथ र अफ्रिकाको धेरै देशहरुको साथमा पनि हामीले चाहिँ TPS को काम गर्न सकेका हौं हैन अनि अहिलेको अब तपाईको सिधै लेजिस्लेसनमा जाँदा चाहिँ हामीले जब ट्रम्पले चाहिँ पहिला एउटा म खाली एउटा के रे ब्याकग्राउन्ड दिन चाहन्छु TPS चाहिँ खास गरी चाहिँ ट्रम्पको प्रशासनमा खारेज गरेको थियो हैन अनि TPS हरु अब कुनै पनि देशमा नदिने अथवा बन्द गर्ने यस्तो कुरा भएको भएर चाहिँ हाम्रो चाहिँ यो मुद्दाको कामहरु सुरु गर्न थाल्यो र मुद्दामा चाहिँ हामीले यहाँ हाम्रो नेपालीबाट प्रतिनिधि गरेर नेपाली TPS हरुबाट प्रतिनिधि गरेर क्यालिफोर्नियाको 2 जना दाइहरुले चाहिँ एउटा प्लेन्टिफको रोलमा काम गरिरहनु भएको छ र लिटिगेसन चाहिँ किन गर्यौ र यो मुद्दा चाहिँ किन लड्यौ भन्दाखेरि चाहिँ हाम्रो थुप्रै लाइक 15000 त छन् हैन 15000 धेरै ठुलो नम्बर नै हो तर 15000 मेम्बर्स TPS को मेम्बर्स नभइकन
उहाँहरूको परिवारहरूलाई पनि असर पर्ने भएको भएर चाहिँ हामीले यो मुद्दा लड्न थाल्यौँ। अनि यो मुद्दामा चाहिँ हामीले तर्क चाहिँ के दिएथ्यौँ भने यहाँनिर चाहिँ टिपिएस भएको मान्छेहरूको चाहिँ सिटिजन बच्चाहरू पनि छ हैन, अनि उहाँहरूसँग चाहिँ पारिवारिक बिछोड नहोस् भनेर चाहिँ हामीले मुद्दा लडेको थियौँ। त्यसले गर्दाखेरि मात्रै हामी अहिलेसम्म चाहिँ टिपिएसमा प्रोटेक्टेड भएर वर्क पर्मिट लिएर र नेपाल ओरारोल गर्न चाहिँ पाइरहेका हौँ हैन। अनि त्यो अब काम चाहिँ हामीले लिटिगेसनको रूपमा लिन्छौँ, जुन चाहिँ मुद्दा भयो। यो चाहिँ एक खालको अब हामीलाई यो मुद्दाले चाहिँ लेजिस्लेसनमा काम गर्नको लागि चाहिँ टाइम चाहिँ दिइरहेको छ, तर अब यही मात्रै एउटाले मात्रै हामीले चाहिँ टिपिएसको काम गर्ने भनेर चाहिँ हामी लागेको चाहिँ होइन है। अनि यो पछि चाहिँ हामीले ल अब हामीले चाहिँ लेजिस्लेसनमा चाहिँ कुनै न कुनै एक खालको कानुन विधा चाहिँ बनाउनु पर्छ र त्यो विधामा चाहिँ के हाल्नुपर्छ भनेर चाहिँ हामीले अहिले यो मिडिया भेलास्क्वेस छ यहाँ के अरे न्युयोर्कको कङ्ग्रेस मेम्बर छ, उहाँ चाहिँ 7औं डिस्ट्रिक्टको चाहिँ रिप्रेजेन्टेटिभ हुनुहुन्छ हैन। अनि उहाँसँग चाहिँ मिलेर हामीले सबै टिपिएस देशहरू पनि र नेपालकोबाट चाहिँ हामी अब अधिकारबाट चाहिँ यो कुराकानीहरू गर्न थालेर अनि त्यसपछि ल अब हामीले चाहिँ कुनै कानुन विधा लेख्नुपर्छ जसले गर्दा टिपिएस वाहकहरूलाई चाहिँ स्थायी समाधान पाउन मिल्छ भनेर एउटा अब डकुमेन्ट हुन्छ हैन, त्यसलाई चाहिँ अब हामीले बिल भन्छौँ यहाँको कानुनी भाषामा चाहिँ। अनि त्यो बिलमा चाहिँ हामीले अब सबै कुरा के राख्ने अनि उहाँहरूकोबाट पनि कतिवटा सुझावहरू लिएर र हाम्रो टिपिएस वाहकहरूबाट पनि सुझाव लिएर चाहिँ त्यो बिलहरू लेख्न थालेर अहिले चाहिँ हाम्रो यो टिपिएस बिल जुन चाहिँ HR6 भनिन्छ हैन त्यो बनेको हो। तर टिपिएसमा चाहिँ यो HR6 भन्ने जुन विधा छ यो चाहिँ तपाईँको टिपिएस मात्रै नभएर हामीले ड्रिमर्सलाई पनि इन्क्लुड गरेका छौँ। अनि ड्रिमर्समा चाहिँ तपाईँको डाकामा भएको जति पनि कम्युनिटीहरू छ हैन, डाकामा भएको कम्युनिटी र जुनलाई ड्रिमर्स भनिन्छ र टिपिएस मिलेर चाहिँ यो अहिले HR6 बनेको विधा हो। अनि हालैमा तपाईँहरूले पनि अब सुन्नुभयो होला, अब यो टिपिएसको विधा चाहिँ हाउस जसलाई चाहिँ तल्लो सदन भन्छ यहाँको कङ्ग्रेसको तल्लो सदनमा चाहिँ पारित भयो। अनि यो तल्लो सदनमा पास भइसकेपछि चाहिँ अब सेनेटमा जाने चाहिँ प्रक्रियामा अहिले हामी त्यो टाइममा चाहिँ छौँ, त्यो फेजमा हैन। अनि सेनेटमा चाहिँ अब हुन त अब यति सजिलो गरी जसरी हाउस तल्लो सदनमा पास भयो सेनेटमा पास गर्न चाहिँ सजिलो छैन हैन, किनभने त्यहाँनिर स्टिल पनि अब के अरे रिपब्लिकनको के अरे पावर छ हैन। इभन दो हाम्रो अब मेजोरिटी डेमोक्रेट भए तापनि रिपब्लिकनको पावर छ र यसलाई पास गर्नको लागि चाहिँ बहुमत यो भोटहरूको चाहिँ जरुरी हुन्छ हैन। तर म अब त्यो त्यस्तो कम्प्लिकेटेड त्यो अलिकति यो टेक्निकल कुरामा चाहिँ जान्न हैन। तर हालैमा अब हामीले ग्राउन्ड लेभलमा चाहिँ कसरी काम गरिरहेछौँ त्यो म तपाईहरुलाई शेयर गर्न चाहन्छु। अनि अब अधिकारले हो हामीले टिपिएसको कामहरू सुरु गर्यो, तर यसमा चाहिँ हाम्रो टिपिएस वाहकहरू पनि धेरै धेरै लाग्नु भएको छ। अनि हामी अब अधिकार चाहिँ न्युयोर्कमा बेस छ हाम्रो संस्था हैन, न्युयोर्कको पनि क्वीन्समा बेस छ। अनि हाम्रो अरू ठाउँहरुमा अफिसहरू अथवा स्टाफहरू चाहिँ छैन हैन। अनि के अरे यो कारणले गर्दाखेरि पनि हामीले न्युयोर्कबाट चाहिँ सुरुवात गरेर एउटा टिपिएस कमिटी हैन खडा गरेको थियौं र टिपिएस कमिटीमा चाहिँ सबै टिपिएस भएको हाम्रो दाइहरू दिदीहरू हैन, कतिजना स्टुडेन्टहरू पनि हुनुहुन्थ्यो। अनि सबै ब्याकग्राउन्डबाट आउनु भएर चाहिँ बनेको हाम्रो 15-16 जनाको चाहिँ ग्रुप छ। अनि उहाँहरू चाहिँ अहिलेसम्म पनि हाम्रो कुनै पनि अब यो डिसिजन लिनुहरू पर्यो हैन, जस्तै टिपिएसमा अब हामीले के गर्न सकिन्छ अथवा टिपिएसको एक्सनमा के गर्न सकिन्छ यस्तोको लिडहरू लिएर चाहिँ उहाँहरूले हामी साथसाथै काम गरिरहनु भएको छ। अनि यो टिपिएस कमिटीबाट चाहिँ हामीले न्युयोर्कबाट चाहिँ सुरु गरेर अनि अहिलेको यो समयमा चाहिँ हामीले टेक्ससमा, त्यसपछि DC, मेरील्यान्ड, भर्जिनिया एरियामा, यो सबै एरियामा चाहिँ हामीले यही कमिटीको मोडल लिएर सबैजनालाई चाहिँ लिडरशिप रोल र अब यो विधिहरूको कुरा, लेजिस्लेसनको कुरा, अनि हाम्रो यहाँको कानुनहरू कसरी बनिन्छ, कानुनलाई पारित गर्नको लागि कस्तो कस्तो खालके कामहरू गर्न सकिन्छ हैन। अनि त्यो कुराहरू चाहिँ हामीले सिकाउँछौँ र त्यहाँ उहाँहरूबाट पनि हामीले सिक्छौँ हैन। उहाँहरूकोबाट पनि धेरै आइडियाजहरू हुन्छ जसले चाहिँ अब यहाँनिर आएर सिक्नु भएको छ र नेपालबाट पनि कतिवटा आइडियाहरू भएको जो हुन्छ उहाँहरूले पनि शेयर गर्नुहुन्छ हैन। सो यही कामहरू चाहिँ अहिले भइरहेको छ। अनि हुन त अब आज चाहिँ हामीले सेनेटमा हैन फोनहरू गर्ने अब यो प्रोसेस चाहिँ राखेका छौँ। तर म तपाईहरुलाई अलिकति अब अहिले
हालैमा इमिग्रेसन सम्बन्धी चाहिँ धेरै छिटो छिटो कुराहरू पनि अब पारित त होइन तर छिटो छिटो कुराहरू पनि चेन्जेस होइन भइरहेको हुन्छ। जस्तै अब हाम्रो TPS को जब हाउसमा चाहिँ बिदा पास भयो, यो HR6 को बिल पास भयो र सबै TPSहरू चाहिँ अब खुसी मनाउँदै थियो अनि सेनेटमा अब जान्छ भन्ने जुन हामीले सोचेको थियौँ होइन, त्यतिखेर नै अब धेरै जस्तो चाहिँ यो बोर्डरको कुराहरू ल्याएर जति पनि हाम्रो सेनेटमा पनि हामीलाई सपोर्ट गर्ने डेमोक्रेट ग्रुपको पार्टीहरूले चाहिँ हामीलाई अब सपोर्ट नगर्ला कि समर्थन नदेला कि भन्ने कुराहरू पनि भयो है। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अब अहिले अब सेनेटको काम चाहिँ अड्क्या छ, तर हामीले कन्टिन्यू मिटिङहरू चाहिँ राखिरहेछौँ। र मिटिङहरू भनेको चाहिँ अब जस्तै हामीले कुनै पनि के अरे कुराहरू कानुनहरू पारित गर्न ग्राउन्ड लेभलमा एक खालके काम गर्छौँ भने होइन, जस्तै जुलुस जाने, मान्छेको नम्बर देखाउने होइन, अनि हाम्रो कथाहरू चाहिँ मिडियाहरूमा सेयर गर्ने, यहाँको लोकल अथवा नेसनल मिडियाहरूमा सेयर गर्ने, त्यसपछि हाम्रो TPS को जति पनि TPS वालाहरू हुन्छ उनीहरूले पनि अब आफ्नो आफ्नो लोकल अथवा इलेक्टेड सरकारी प्रतिनिधिहरूलाई चाहिँ कल गर्ने होइन, यो कामहरू भइरहेको हुन्छ। तर हामीले पनि संस्थागत रूपमा चाहिँ अरू कोएलिसन पार्टनर भन्छ होइन, कोएलिसन भने चाहिँ अब अरू ग्रुपको जो TPS मै काम गर्ने हुन्छ उहाँहरूसँग पनि कतिवटा नयाँ अथवा क्रिएटिभ होइन रणनीतिहरू चाहिँ हामीले सोचिराखेका हुन्छौँ। अनि यो रणनीतिहरूमा चाहिँ हामीले टार्गेट गर्ने लिस्टहरू पनि बनाउँछौँ। जस्तै टार्गेट भनेको चाहिँ हामीले सरकारी मान्छेहरूलाई कसरी रिच आउट गर्ने अनि उहाँहरूसँग कसरी कुराहरू गर्ने अनि उहाँहरूसँग कुरा गर्दाखेरि पनि के मागहरू गर्ने होइन, त्यो कुराहरू पनि गरिराखेका हुन्छौँ। अनि हालैमा चाहिँ अब हामीले कोर्निन सेनेटर कोर्निन टेक्ससको जो हुन्छ उहाँको अफिससँग पनि कुरा गऱ्यौँ, तर उहाँको अफिसहरूले चाहिँ अब कुरा चाहिँ गर्न चाहिँ स्टप नगर्ने होइन, जस्तै हामीलाई समय छैन तपाईँ नआउनुहोस् चाहिँ नभन्ने, तर ठिक एन्सर पनि नदिने चाहिँ त्यस्तो कुराहरू भइरहेछ होइन। अनि यो चाहिँ अब मैले किन तपाईँलाई हाइलाइट गरिरहेको छु भने सेनेटर कोर्निनमा चाहिँ सेनेटर कोर्निनले चाहिँ यस म TPSलाई सपोर्ट गर्छु चाहिँ भन्छ, तर एक्सनमा चाहिँ केही पनि खासै गर्न सकेको छैन। अनि जब हाम्रो टेक्ससको कम्युनिटीहरू जो चाहिँ अब सेनेटर कोर्निनको प्रतिनिधिहरू अब तपाईँहरूको त्यहाँनिरको कन्स्टिट्युएन्सी भयो नि त होइन, तपाईँहरू त्यहाँ निवास भएपछि तपाईँहरूले चाहिँ यो सेनेटरहरूलाई रिच आउट गरेर हामी चाहिँ TPS चाहन्छौँ र TPS चाहिँ पर्मानेन्ट रेजिडेन्सीमा पास हुनुपर्छ भन्ने माग गर्छौँ भनेपछि चाहिँ उसलाई अलिकति मेरो ठाउँमा पनि TPSलाई चाहिँ सपोर्ट गर्नलाई मान्छेहरू के भन्छ आइरहेको छ, सो मैले चाहिँ यसमा के न के गर्नुपर्छ भन्ने खालको उसलाई प्रेसर पनि हुन्छ है। सो यो कुराहरू चाहिँ अब डिफ्रेन्ट के भन्छ रणनीतिहरू हो होइन, तर त्यो रणनीतिभित्र पनि अब कतिपय कुराहरू चाहिँ अब मेसेजिङमा चाहिँ अब हामीले फोकस गर्छौँ। अब यदि हामीले अब सिधै हामीलाई TPS चाहिन्छ अनि हामीलाई पर्मानेन्ट रेजिडेन्सी चाहिन्छ भनेर मात्रै पुग्दैन होइन, किन चाहिन्छ है, अनि यहाँनिर हाम्रो कतिजना मान्छेहरू छ TPSमा होइन, त्यो कुराहरू पनि दिन जरुरी छ। अनि TPSमा भएको मान्छेहरूको कथाहरू पनि ल्याउन जरुरी छ होइन। TPSको मान्छेको कथाहरू ल्याउँदाखेरि चाहिँ हामीले उहाँहरूको जीवनमा कस्तो खालके चेन्जेसहरू आछ त, कस्तो खालके राम्रो कुरा भएको छ त होइन TPS पाएपछि। र यो TPS हो अस्थायी छ, तर यसलाई हामीले पर्मानेन्ट पायो भने हामीले अझ के गर्न सक्छौँ त भन्ने खाले कथाहरू पनि हामीले चाहिँ सेयर गर्छौँ। र अहिले चाहिँ हालैमा हामीले थुप्रै अब हाम्रो ग्रुपहरूबाट कथाहरू सेयर गरेर र कथाहरूको माध्यमबाट चाहिँ हामीले काम गर्न सकेको छौँ। अनि हाम्रो अब कतिपय यहाँ हाम्रो ग्रुपमा पनि हुनुहुन्छ होइन, के अरे अब रमेशहरू अनि त्यसपछि निकिता अनि उहाँहरूले पनि कतिवटा अब सेनेटर्स अनि रिप्रेजेन्टेटिभहरूको अगाडि गएर लबी भिजिट गर्छ होइन, हिलमा, हिल भनेको चाहिँ क्यापिटल हिल जुन चाहिँ DC मा छ, उनीहरूको कङ्ग्रेसनल अफिसतिर गएर चाहिँ लबी भिजिट गर्छ। र लबी भिजिटमा चाहिँ कस्तो हुन्छ भने अब हामी नेपाली TPSहरू चाहिँ हामी यतिजना छौँ भनेर सेयर गरेर नेपाली TPSको नम्बर देखाउने र TPSको स्टोरीहरू चाहिँ हामीले उहाँहरूको अगाडि भनेर अब परिवार सम्बन्धी हुन्छ कि उहाँहरूले गरेको यहाँनिरको अब कन्ट्रिब्युसन हुन्छ कि होइन। अनि कन्ट्रिब्युसनमा चाहिँ तपाईँले अब आर्थिक कन्ट्रिब्युसन तपाईँले सेयर गर्छ कतिजनाले, मैले चाहिँ यो कम्युनिटीमा बसेर
यति कम्युनिटी सर्भिसहरू पनि गरेको छु हैन अनि यही नै मेरो कम्युनिटी हो यही समुदाय हो मेरो भन्ने खालको कथाहरू पनि हामीले चाहिँ प्रेजेन्ट गर्छौँ सो अब यो चाहिँ अब हाम्रो ग्राउन्ड लेभलको वर्कहरू र अब कतिवटा चाहिँ अब टप अब कङ्ग्रेसनलको वर्कहरू पनि भयो अब हाम्रो कस्तो हुन्छ भने वकिलहरू पनि हुन्छ जस्तै लयर्सहरू पनि हुन्छ जसले यस्तो कामहरूबाट एडभोकेट गर्नको लागि हैन यस्तो कामहरूबाट पनि हामीलाई अब जस्तै केसेसहरू डकुमेन्ट गर्नको लागि पनि हेल्प गर्छ हैन अनि वकिलहरूबाट चाहिँ एउटा के राम्रो पनि हुन्छ भने उनीहरूको एउटा ग्रुप छ वकिलहरूको एउटा ग्रुप छ अब कोएलिसन छ भने उहाँहरूको पावर पनि त्यहाँनिर जब पोलिसी लेभलको कुराहरू गर्न पर्यो भने चाहिँ उहाँहरूले त्यस्तोमा आर्गुमेन्ट अथवा तर्कहरू दिन चाहिँ सक्छ हैन अनि अर्को चाहिँ हाम्रो अब जस्तै टिपीएसमै भएको चाहिँ के अरे कोही एम्प्लोयरहरूले सपोर्ट गर्छ नि त हैन टिपीएसको अब म पर्मानेन्ट रेजिडेन्सी टिपीएसको पाउनको लागि चाहिँ म मेरो चाहिँ एम्प्लोइ छ हैन मसँग काम गर्ने मान्छे छ र उसलाई चाहिँ म के अरे सपोर्ट गरेर यो टिपीएसलाई चाहिँ पारित गर्नको लागि चाहिँ म सपोर्ट गर्छु र मसँग यतिजना मान्छेहरू चाहिँ यहाँनिर हाम्रो बिजनेस ओनर्सहरू छौँ भनेर पनि त्यस्तो कामहरूबाट पनि एउटा पावर देखिन्छ है तर एट दि एन्ड अफ द डे हाम्रो चाहिँ अधिकारको चाहिँ मेन रोल चाहिँ के हुन्छ भने हामीले टिपीएसमा भएकै सबै लिडरहरू जो हुन्छ जस्तै लिडर भनेपछि फेरि अब कम्युनिटी लिडर त हैन तर अब टिपीएसमा अहिले पहिल्यैदेखिको अहिलेसम्म धेरै काम गरेर हैन अगाडि आएर नडराइकन कथा भन्ने अब कथा भन्ने पनि फेरि तपाईको अब कङ्ग्रेसनलसँग त अब भित्र रुममा हुन्छ खासै त्यस्तो हुँदैन तर पब्लिकमा आएर कथा भन्ने हैन त्यस्तो कुराहरूबाट पनि धेरै उहाँहरू चाहिँ सिकिसकेको र सिप पनि भइसकेको अनि त्यसपछि उहाँहरूले अरूहरूलाई पनि कसरी एउटै ग्रुपमा ल्याएर हैन सामूहिक शक्ति देखाउन सक्ने उहाँहरू जस्तो लिडरहरू आएर पनि हामीलाई धेरै नै कामहरू गर्न चाहिँ सजिलो भएको छ र हाम्रो एट दि एन्ड अफ द डे अधिकारले चाहिँ यस्तै कामहरूको लागि चाहिँ टिपीएस बाहकहरूलाई हामीले कसरी सपोर्ट गर्न सक्छौँ उनीहरूलाई कसरी लिफ्ट गर्न सक्छौँ हैन अब यसमा त हामी अधिकार स्टाफ मात्रै काम गरेर त पुग्दैन तर हामीले चाहिँ उहाँहरूलाई के गर्न सक्छौँ जसले गर्दाखेरि उहाँहरू आफै एम्पावर भएर एउटा ठाउँमा चाहिँ उहाँहरू उभिनुहुन्छ हैन तर त्यसमा पनि अब उहाँहरू एकजना मात्रै अगाडि नबढेर चाहिँ हामीले सामूहिक शक्ति कसरी देखाउन सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले त्यस्तो लिडरसिपको रोल त्यसपछि स्किलहरू चाहिँ हामीले गराउँछौँ है अनि अब हुन त आज अब निकिता बहिनी पनि छ उहाँले पनि आफ्नो सेयर गर्नुहुन्छ होला निकिता चाहिँ आफ्नो हाम्रो यो डिसी मेरील्यान्ड भर्जिनियाको चाहिँ फेलो हुनुहुन्छ र फेलो भनेको चाहिँ हामीले उहाँलाई के अरे एज अ स्टाफ रूपमै तर पार्ट टाइमको हिसाबले चाहिँ हामीले उहाँलाई राख्छौँ अनि उहाँहरूले चाहिँ अब यो डिसी मेरील्यान्ड भर्जिनियाको जति पनि टिपीएस होल्डरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अर्गनाइजिङ व्यवस्थापन गर्ने हैन जुलुसहरू भयो भने जुलुसहरूमा के अरे लग्नको लागि कोअर्डिनेट गर्ने हैन एकाएक गरेर हाम्रो दाइहरूलाई के गाह्रो भएको छ के भएको छैन हैन टिपीएस भएकोहरूलाई त्यस्तोको रेकर्डहरू गर्ने र एकाएकमा पनि उहाँहरूसँग कुरा गर्ने त्यस्तो कामहरू चाहिँ गरिरहनु भएको छ अनि साथैमा हाम्रो टेक्ससको लागि चाहिँ अनिल दाइ हुनुहुन्छ अनिल दाइले चाहिँ टेक्ससको हाम्रो कति आई थिङ्क 15 जना जस्तो हुनुहुन्छ होला हैन एक्टिभली राख्नु भएको अनि उहाँहरूले चाहिँ त्यहाँनिर अब अरू ग्रुपहरू जो चाहिँ मिटिङमा आउनुहुन्न हैन मिटिङमा नआउनेहरू के अरे टिपीएस होल्डरहरू जो चाहिँ आउनुहुन्न उहाँहरूसँग पनि कुराकानीहरू हामीले जे मिटिङमा कुरा गऱ्यौँ त्योहरू सेयर गर्नुहुन्छ हैन न्युयोर्कको अहिले त्यस्तै भइरहेछ र पछि गएर हामीले अब यो अरू स्टेटहरूमा पनि धेरै नै नेपालीहरू टिपीएस होल्डरहरू लाग्न थाल्यो भने चाहिँ हामीले त्यही कामहरू नै गर्दैछौँ र क्यालिफोर्नियामा पनि हाम्रो ठुलो ग्रुप छ जो चाहिँ टिपीएसको यो अभियानमा लाग्नु भएको छ हैन अनि यो टिपीएसको अभियानमा लाग्दाखेरि चाहिँ हाम्रो अब क्यालिफोर्नियाकै प्लेन्टिफहरू पनि हुनुहुन्छ जसले अहिलेसम्म आएर पनि यो मुद्दामा हैन टाइम टु टाइम लडिरहनु भएको छ आई थिङ्क त्यति नै मेन छ तर अब हाम्रो मेन उद्देश्य चाहिँ के हुन्छ भने हामीले चाहिँ अभियानमा आवाज उठाउन चाहिँ स्टप गर्नुहुन्न हैन अब हामीले अब सेनेटमा अहिले केही त भएको छैन अब के गर्ने भनेर चुप लाएर चाहिँ बस्न हुँदैन है हामीले जताबाट भए पनि हामीले कन्टिन्यू के अरे यो टिपीएस चाहिँ हाम्रो यतिजना कम्युनिटीहरू यहाँ छन् हामीलाई चाहिँ गाह्रो भएको छ हैन यो कुराहरू पनि सेयर गरिरहनु पर्छ हैन अनि फोन कलहरू गर्ने भनेको चाहिँ अब सर्टन अब आज मात्रै गर्ने त्यस्तो हुँदैन तपाईले जहिले पनि उनीहरूको अफिस सेनेटर अथवा
रिप्रेजेन्टेटिभ जो हाउसमा हुनुहुन्छ उनीहरूसँग पनि तपाईँहरूले जहिले पनि कल गरेर हैन हामी चाहिँ टिपिएसको समर्थन गर्छौँ अनि टिपिएसमा चाहिँ हाम्रो लागि चाहिँ काम गर्नको लागि तिमीले के गरिरहेछौ अथवा हामीले के गर्नको लागि हामीले के सपोर्ट गर्न सक्छौँ हैन यो कुराहरू चाहिँ कन्टिन्यू गर्न पनि सकिन्छ सो आज मात्रै एक्सन लिएर त्यो मात्रै होइन तपाईँले जहिले पनि यो एक्सन कन्टिन्यू गर्नु पनि सकिन्छ र तपाईँको साथीहरू जो छ अब हामीले मैले त धेरै जस्तो टिपिएस होल्डर मात्रै भन्छु हैन तर टिपिएस होल्डर कोही परिवारहरू पनि त हुन्छन् नि हैन अब छोराछोरी हुन्छ कसैको दाजुभाइ होला कसैको रुममेट होला कसैको फ्रेन्ड्स होला हैन साथीहरू सो उहाँहरूलाई पनि तपाईँ म चाहिँ टिपिएसको लागि सपोर्ट गर्ने म एज एन एलाई मैले तपाईँलाई चाहिँ के अरे कल गरेको अनि मलाई चाहिँ टिपिएसको सम्बन्धमा चाहिँ एकदमै मुद्दा चाहिँ जरुरी भएकोले गर्दा मेरो चाहिँ परिवार छ हैन टिपिएसमा गएको र उसको लागि मैले आज फोन कल गर्दैछु भनेर पनि तपाईँले त्यसरी गर्न सक्नुहुन्छ सो यो चाहिँ टिपिएसले मात्रै गर्नुपर्ने भनेर पनि नसोच्नु हैन र जुलुसहरू पनि तपाईँहरूले अब जस्तै अस्ति हामीले डिसीमा रिसेन्टली दुईटा जुलुस गऱ्यौँ हैन एउटा चाहिँ सेनेटको जब हाम्रो हाउसमा पारित भयो हाउसमा पारित भइसकेपछि चाहिँ सेनेटमा चाहिँ प्रेसर गर्नको लागि हामीले फर्स्ट किक अफ जुलुस जस्तो गऱ्यौँ यो चाहिँ हाम्रो संस्था अरू संस्थाहरूसँग पनि मिलेर गरेका थियौँ त्यसमा हाम्रो करिब 40 जना डिसी मेरील्यान्ड भर्जिनियाबाट हाम्रो टिपिएस होल्डरहरू र उहाँको साथीहरू आउनु भएको थियो परिवारहरू हैन अनि अर्को चाहिँ अस्ति भर्खर हामीले युएससिआइएस डिसीको अफिसमा पनि हामीले प्रेस कन्फरेन्स गऱ्यौँ हैन सो यो चाहिँ हाम्रो कन्टिन्युड काम हुन्छ तर अब यो कन्टिन्युड काम चाहिँ अब कतिपय ठाउँमा देखिन्छ कतिपय ठाउँमा देखिँदैन हैन तर अब त्यो चाहिँ नसोच्नु कि टिपिएस अब अहिले केही नै भएको छैन रहेछ भन्ने चाहिँ त्यस्तोहरू नसोच्नु टिपिएसको काम भनेको कन्टिन्यू भइरहन्छ र लेजिस्लेसनको काम पनि सँगसँगै गइरहन्छ र तपाईँहरूलाई अलिकति ब्याकग्राउन्ड दिँदाखेरि चाहिँ अघि मैले सुरुमा मुद्दाको कुरा गरेँ नि हैन जुन चाहिँ यो टिपिएस खारेज गरिसकेपछि हामीले मुद्दा लड्यौँ भन्ने कुरा त्यो मुद्दामा चाहिँ हाम्रो अहिले डेट चाहिँ सेप्टेम्बर त्यो मुद्दाले गर्दाखेरि मात्रै अहिले चाहिँ हाम्रो डेट अक्टोबर 4, 2021 सम्मको डेट भएको हो हैन लिटिगेसनले गर्दा अनि यो डेट चाहिँ मैले किन भन्दैछु भने कुनै पनि टिपिएसको टाइमलाइन हैन अनुसारले चाहिँ हामीले अब टिपिएसलाई चाहिँ रिडेजिग्नेट अथवा रिन्यू गर्ने त्यस्तो प्रोसेसहरुमा लगेन भने चाहिँ अक्टोबर 4, 2021 सम्म हाम्रो के पनि हुँदैन जस्तै टिपिएसमा चाहिँ अब तपाईको अक्टोबर 4 आयो अब टिपिएस फेरि कन्टिन्यू हुन्छ भन्ने चाहिँ हुँदैन त्यसै कारणले गर्दाखेरि चाहिँ अक्टोबर 4 को टाइमलाइन हेरेर चाहिँ हामीले अहिलेदेखि नै यो रिडेजिग्नेसन भन्छ यसलाई चाहिँ हैन रिडेजिग्नेसन भनेको चाहिँ तपाईको पुनः फेरि टिपिएस लाई खुलासा गर्ने भनौं न हैन खारेज गरेको चिजलाई फेरि खुलासा गरेर बाइडेनको एडमिनिस्ट्रेसनलाई चाहिँ हामीले टिपिएसलाई चाहिँ नेपाल टिपिएसलाई चाहिँ खुलासा गर अनि तिमीले चाहिँ फेरि 18 महिना अथवा 12 महिना अब डिपेन्डिङ अन कुन चाहिँ देश हैन त्यो अनुसारको चाहिँ हामीलाई टाइम देऊ भनेर पनि हामीले त्यो काम पनि गरिरहेछ र यसलाई चाहिँ एडमिनिस्ट्रेटिभ एडभोकेसी भन्छ है अनि यो चाहिँ हाम्रो सँगसँगै लाइक नेपालको अब यहाँको एम्बेसेडरसँग पनि कामहरु हुन्छ यस सम्बन्धी हैन हाम्रो अब यहाँनिर टिपिएसमा यदि अब नेपालको सिचुएसन अनुसार के छ त हैन अहिले अर्थक्वेकले गर्दाखेरि अथवा कुनै पनि के रे पेन्डेमिककै कुरा पनि हुन सक्छ जस्तै नेपालमा पेन्डेमिकले गर्दाखेरि चाहिँ अहिले पनि हाम्रो मान्छेहरु फर्केर जान चाहिँ उचित छैन हैन अनि यो चाहिँ राम्रो होइन भनेर पनि रिडेजिग्नेसनको कुराहरु पनि भइराछ र यसैगरी हामीले अब रिडेजिग्नेसन चाहिँ यदि अक्टोबर 4 को टाइमलाइन भन्दा अगाडि पायौं भने चाहिँ हाम्रो फेरि त्यो एक्सटेन्ड चाहिँ हुन्छ हैन त्यो एक्सटेन्ड हुँदाखेरि चाहिँ आइदर 12 महिना अथवा 18 महिना अब कति दिन्छ बाइडेनले त्यो अनुसारको काम हुन्छ तर त्यो चाहिँ अब छुट्टै एक पात्र हो यो सँगसँगै हामीले लेजिस्लेसनको काम गरिरहेछ भने यो एक पात्र हुन्छ है सो त्यसरी हामीले यु नो डिफरेन्ट के भन्छ छुट्टा छुट्टै एभेन्यूबाट काम चाहिँ गरिरहेछौँ तर अब यो चाहिँ मेन अब हामीलाई चाहिँ कसरी हुन्छ अझै टाइम दियोस् हैन जसले गर्दाखेरि हाम्रो लेजिस्लेसन चाहिँ छिटो भन्दा छिटो पुरा होस् अनि कसरी हुन्छ हाम्रो टिपिएस होल्डरहरुले चाहिँ यो टिपिएस को के भन्छ स्ट्याटस चाहिँ लुज नगरोस् हैन नजाओस् किनभने वान्स टिपिएस गएपछि यहाँको सरकारले अब तपाईलाई कति महिना त दिन्छ तर त्यो त हामीलाई हुन्छ नि अब
इनफ हुँदैन, कतिजनाको यहाँ बिजनेसेसहरू छ, कतिजनाको यहाँ परिवार नै छ, त्यो सबै सम्हाल्न सम्भव छैन, राइट? सो त्यसले गर्दाखेरि चाहिँ हामीले यो थुप्रै थुप्रै एभेन्यूबाट चाहिँ कामहरू चाहिँ गरिरहेछौँ र लेजिस्लेसनको लागि चाहिँ अब मेन हाम्रो अहिले सेनेटमा चाहिँ कामहरू भइरहेछ भनौँ। आई थिङ्क त्यति नै छ मेरो, अरू केही नेक्स्टमा त केही नै छैन। अनि आई डोन्ट नो फोन ब्याङ्किङको कसरी तपाईँले मिलाउनुहुन्छ, लाइक खनालजी? Hi, Megha. Can you hear me? Yes. Thank you so much for that really insightful presentation. I know that I myself have learned something new for sure. I'm sure our audience here also, we've learned, I hope at least one of us, I mean, all of us have learned at least one new thing today. So thank you so much. I really appreciate you taking the time out. Also would like to thank Adhikar and all of our frontline members of our community who are fighting for this good cause. So we're actually going to take the next 10 to 15 minutes to call our Texas senators. Feel free to stay online or if, also make calls from wherever you are, but we're going to proceed to that part of the program now. Thank you so much, Megha. I really appreciate it. Could you please give me a round of applause for that? Thank you. Okay, now that we've learned about TPS and how it's impacting members of our community, what's going on there? Yes. So we're going to pass out these papers, right? What we're going to now do is issue and now we're going to talk about how we can take action directly to make an impact on this particular issue. So America context the lawmakers are so engaged change like push a direct form of involvement. So how many, question really quickly for now, representatives are like contact Anyone? Has anyone called their senator or anyone? Saurabh, you have? Raju, Sony? Okay, bonus. And यसमा चिन्ता मान्नु पर्दैन किनकि कतिचोटि हामीलाई थाहा पनि हुँदैन र के कुरामा कल गर्ने भन्ने एउटा कन्टेक्स्ट पनि भइराखेको हुँदैन हैन. So let's take today as an opportunity to do something that many of us have not. Like मैले पनि धेरैचोटि गरेको छैन. So के गरौँ भने पहिला let's find a partner so we can practice. किनकि directly फोन गर्दाखेरि अलिक कम दिन सक्ने चान्स हुन सक्छ. सबै स्क्रिप्ट त्यही छ. So basically, हामीले पढ्दा हुन्छ के. So obviously अब टेड क्रुजले अहिले पनि फोन उठाउँदैन. So हामीले उसको फोनमा we're going to leave a voicemail हैन. हामीले चाहिँ के गर्न खोजेको हो भने hey Ted Cruz and your staff, there's a large community of Nepali people here in Texas and around the country. And in Texas, we are your constituents, like you have to care about what we have to say. So let's practice. We volunteers we will all come around and everybody has to call. So if you are comfortable, of course. If you're not comfortable, that's okay. But practice and especially let's do a phone call. पहिला Ted Cruz like call especially we will do John Cornyn. Before we do that, I would like to thank Abby live their Nepalese diaspora US cover and there's one more Nepalese side but सबैजना जो लाइभ हामीलाई सुनिराख्नु भएको छ शैलेश दाइ आई सी यू हैन हाम्रो नेपाली कुराकानीबाट हाम्रो youth साथीहरु पनि हुनुहुन्छ आई सी यू guys thank you so much for participating. You guys can also make those calls from wherever you are. यहाँ physically हुनुहुन्न भन्दैमा तपाईले आफ्नो सेनेटरलाई कल गर्नको लागि कसैले पनि रोक्नेवाला छैन.
So volunteers, let's go around. Sabaiसँग papers छ Let's practice and let's exercise our civic right. Thank you. Ojesh, you can help one of the tables. Tibuan tine एउटा table. हाम्रो लाइभ भएको साथीहरूको स्टेटको इन्फर्मेसन Already? There are 2
I'm an ally of TPS community and am a resident of Dallas, Texas. I urge the Senator to support a legislative pathway to provide permanent residency to TPS holders by co-sponsoring the Secure Act and asking the leadership to prioritize the issue. We are also demanding that the next budget reconciliation package includes permanent protection and a path to citizenship for 400,000 TPS holders. Passage of these bills would give hundreds of thousands of individuals the opportunity to build a permanent life in this country I am proud to call home. Thank you. So that's all you say, guys. That's all you can call and then pretty much read the script. Okay, एक volunteer like हरेक table में जाने को लागि request गर्छु. Sony, maybe you can join. Your table, I think we're good. I think we're good. Let's go. Phone number, may I announce it? You're done? You call? Which one? John Morgan, John company already.
Southeast Texas number is working and the Central Texas number is working. The middle one is okay, I think let's head through the parts again. Let's move on. Sorry, exit point. Sorry,
you so much. हामी सबैले आफ्नो civic duty लाई exercise गर्यौं हैन त्यसको लागि let's give a big round of applause for ourselves. So this is how we contact our representatives. Like this is how we can contact our representatives. Next time कुनै पनि issue आफूलाई परेको छ community members हरूलाई परेको छ भने you can actually pick up the phone call and have your voices heard. So please, your opportunity as हामी सबैजनाले सँगै exercise गर्यौं. Let's use this as a learning moment and in future मा पनि यसलाई हामीले definitely use गरौँ. अब हामी second part of the program मा जान्छौँ हैन. Now we are going to talk about women's mobility in the context of Nepal. यो मुद्दामा कुरा गर्नको लागि हाम्रो expert attorney Abhima Upreti is joining us from New York. She is an activist and I think यहाँ Abhima दिदीलाई नचिन्ने शायद कोही पनि हुनुहुन्न होला हैन. So please join me in welcoming Abhima Upreti all the way from New York. For a change, लाई यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु. म अभिमा उप्रेती पेसाले कानुन र नेपाली ग्लोबल नेटवर्क नामक नन प्रफिट अहिले कम्युनिटी एक्टिभिटिजमा सक्रिय रूपमा अगाडि बढिरहेको छु. म इमिग्रेसन ल प्र्याक्टिस गर्छु न्युयोर्कमा बेस छु. यो छोटो परिचयसँगै म विषयमा प्रवेश गर्छु. तपाईहरुलाई लागिरा होला यो विषयमा किन छलफल गर्न लाग्यौ, किन आज यो विषयमा चाहिँ हामीले तपाईहरुलाई के बुझाउन खोज्यौं अथवा हामीलाई जानेको कुरा शेयर गर्न खोज्यौं भन्ने लागिरा होला. कतिले सुन्नु पनि भयो होला, पढ्नु पनि भयो होला र कतिले इग्नोर पनि गर्नु भयो होला. आवश्यक विषय होइन, आवश्यक पर्दैन भनेर बुझ्न खोज्नु भएन होला. करिब 2 महिना अगाडि जस्तो फेब्रुअरी 2021 मा नेपालको अध्यागमन विभागले पहिलो चोटि भिजिट भिसा लिएर बाहिर जाने महिलाहरूको लागि चाहिँ एउटा खालको निर्देशिका जसमा ओडाको सिफारिस लिनुपर्ने, परिवारको सिफारिस लिनुपर्ने भनेर चाहिँ गृह मन्त्रालयमा चाहिँ यो निर्देशिका बनाउनको चाहिँ प्रस्ताव पठाएको चाहिँ हामीले व्यापक रूपमा सुन्यौं. त्यो वास्तवमा त्यो प्रस्ताव अगाडि बढ्न त पाएन, त्यो रोकियो. व्यापक रूपमा त्यसको चौतर्फी विरोध भइसकेपछि त्यो रोकिएको अवस्था रहेको छ. तर त्यसले के पनि देखायो भन्दा नेपाली समाज हाम्रो ब्युरोक्रेसी अहिले पनि पितृसत्ता सोचबाट चाहिँ अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ लङ्ग पार्यो. र यसमा चाहिँ चौतर्फी रूपमा नेपाली ग्लोबल नेटवर्कले पनि यस तेह्रफेरमा गरेर हामी कार्यक्रम गरेका थियौं र त्यो कार्यक्रममा रिसोर्स पर्सनले प्रेजेन्ट गर्नु भएको डेटा हामीले प्रस्तुत गरेको विषयकै आधारमा मैले जानेको कुरा चाहिँ तपाईहरुलाई चाहिँ शेयर गर्न खोजेको हुँ. अब महिलाको स्वतन्त्र हिडडुल गर्न पाउने अधिकार यो चाहिँ रोकथाम भाव होइन. 1985 देखि नै यो निरन्तर रूपमा चाहिँ चल्दै आएको छ. 1985 देखि 2021 सम्म झन्डै 35 वर्षको इतिहासमा 22 चोटि यस्ता कानुनहरू चाहिँ आइसकेको छ जसमा चाहिँ महिलाको हिडडुल गर्ने अधिकार रोकथाम गर्ने, फेरि त्यसलाई खारेज गर्ने, फुकुवा गर्ने, फेरि चाहिँ लिएर आउने, बारम्बार चाहिँ यो रिपिटेडली चाहिँ आइरहेको अवस्था चाहिँ रहेको छ. संविधान र कानुन हेर्छौं भने चाहिँ अत्यन्तै प्रोग्रेसिभ कानुन छ हाम्रो. अब संविधानमा सबै वर्ग, जात जाति, लिङ्ग, पुरुष दुवैलाई चाहिँ स्वतन्त्र रूपमा हिडडुल गर्न पाउने अधिकार, स्वतन्त्र रूपमा रोजगार गर्न पाउने अधिकार र स्वतन्त्र रूपमा काम छनौट गर्न पाउने अधिकार चाहिँ मौलिक अधिकारको रूपमा चाहिँ प्रत्याभूत गरेको अवस्था छ. त्यस्तै फरेन इम्प्लोयमेन्ट एक्ट 2007 भनेर चाहिँ यो श्रमिक महिला पुरुष जो पनि श्रममा बाहिर जानुहुन्छ उहाँहरूको लागि चाहिँ प्राइमरी ल चाहिँ त्यो पनि बनाएको अवस्था छ. इन्टरनेशनल अब्लिगेसन्सहरू हेर्ने हो भने झन्डै 11वटा मानवाधिकारसँग सम्बन्धित कन्भेन्सन र ट्रिटिजहरूमा चाहिँ नेपालले साइन गरेको अवस्था छ. रिजनल चाहिँ माइग्रेसन
गर्दै चाहिँ नेगोसिएटिङ बडिजहरुसँग चाहिँ नेपालले चाहिँ एउटा खालको कमिटमेन्ट दिइसकेको पनि अवस्था छ र त्यस्तै श्रम गर्न जाने देश जस्तै जापान, मरिसियस, मलेसिया, जोर्डन, इजरायल, बहराइन, युएई र कतार लगायत 9वटा राष्ट्रमा नेपालले चाहिँ बायोल्याटरल लेबर एग्रिमेन्ट, 2वटा राष्ट्रमा बायोल्याटरल लेबर एग्रिमेन्ट र 7वटामा चाहिँ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ चाहिँ साइन गरेको स्थिति रहेको छ। आफैले कानुन पनि बनाएको छ, महिलालाई भेदभाव गर्नु हुँदैन, सबै कुरामा चाहिँ स्वतन्त्र रूपमा महिला र पुरुष दुवैले चाहिँ हिडडुल गर्न पाउने, स्वतन्त्र रूपमा काम गर्न पाउने अधिकार प्रत्याभूत गर्ने र अर्कोतर्फ महिलाको हिडडुल गर्ने अधिकारमा चाहिँ कहीँ कतै कसरी हुन्छ रोकथाम लाउने, एउटा खालको महिला चाहिँ अहिले पनि विक छ, भल्नरेबल छ, राष्ट्रले अथवा पुरुषले चाहिँ महिलालाई चाहिँ प्रोटेक्सन दिनुपर्छ भन्ने खालको चाहिँ सोचबाट ग्रसित भएको चाहिँ यो कानुनहरूले चाहिँ देखाउँछ। 1985 मा जतिखेर आयो कानुन त्यतिखेर चाहिँ महिला र बालबालिकाहरूलाई चाहिँ विथआउट कन्सेन्ट, गार्जियनको कन्सेन्ट बिना चाहिँ बाहिर जान नपाउने भन्ने खालको कानुन ल्याइयो र कन्सेन्ट चाहिँ कसले दिने भन्दा गार्जियनले दिने र गार्जियनमा चाहिँ आमा बुबा, श्रीमान, आफूभन्दा ठुलो व्यक्ति र आफूभन्दा सानो भाइ, 21 वर्ष नागिसकेको भाइ, महिला 40 वर्षको हुनुहुन्छ र भाइ चाहिँ 21 वर्ष हुनुहुन्छ भने भाइ चाहिँ उहाँलाई प्रोटेक्सन गर्न सक्ने अथवा उहाँलाई चाहिँ डिसिजन गरिदिन सक्ने उहाँको लागि, महिलाले चाहिँ डिसिजन गर्न नसक्ने आफ्नो सुरक्षाको लागि भन्ने हिसाबमा चाहिँ त्यो कानुन ल्याइएको थियो होला 1985 मा। पछि 1988 मा आएर चाहिँ सरकारको पनि कन्सेन्ट लिनुपर्ने भनेर थपियो त्यसैमा र फेरि 1998 मा आएर चाहिँ कम्प्लिटली ब्यान लगाइयो महिलालाई चाहिँ श्रम गर्न जानका लागि चाहिँ अलाउ नगर्ने भनेर चाहिँ कम्प्लिट ब्यान चाहिँ 1998 मा आयो। त्यसको झन्डै 2 वर्षपछि चाहिँ 2000 मा चाहिँ डिप्लोमेटिक मिसनहरूले सेक्युरिटी ग्यारेन्टी दिनुहुन्छ भने चाहिँ श्रम गर्न महिलाहरूलाई अलाउ गर्ने भनेर फेरि अर्को खालको कानुन ल्याइयो। त्यस्तो चल्दै चल्दै 2007 मा आएर चाहिँ यो फरेन इम्प्लोइमेन्ट एक्ट आइसकेपछि महिला र पुरुषलाई चाहिँ अब जेन्डर डिस्क्रिमिनेसन गर्न भएन, श्रम गर्न जानेलाई चाहिँ बराबरको चाहिँ कानुन ल्याउनु पर्छ भन्ने खालको कानुन चाहिँ त्यहाँ प्रत्याभूत गरियो। त्यो गर्दा गर्दै 2008-9 मा चाहिँ लेबनन जान नपाउने, गल्फ कन्ट्रिजहरू जान नपाउने भनेर चाहिँ सेफ्टीको नाममा चाहिँ फेरि त्यहाँ पनि महिलाहरूलाई चाहिँ एउटा खालको चाहिँ रोकथाम गरेर चाहिँ त्यो महिलालाई नै टार्गेट गरेर चाहिँ त्यो ल पनि लिएर आइयो। फेरि 2017 मा डोमेस्टिक वर्कर भएर चाहिँ श्रम गर्न बाहिर नपठाउने भनेर कानुन ल्याइयो। अब धेरै डोमेस्टिक वर्कर भएर चाहिँ महिला जाने भएको भएर त्यो चाहिँ इन्डिरेक्टली महिलालाई नै चाहिँ टार्गेट गरेर लिएर आइएको कानुन थियो। अघि मैले भने जस्तो 35 वर्षको इतिहासमा 22 चोटि कानुन लिएर आउने, खारेज गर्ने, फुकुवा गर्ने, फेरि लिएर आउने यो प्रक्रिया चलि नै रह्यो र अब 2021 मा आइपुग्दा फेरि पनि अध्यागमन विभागले चाहिँ महिलाहरूलाई चाहिँ रोक्नका लागि चाहिँ यो नयाँ खालको प्रस्ताव चाहिँ लिएर आउनु भयो। अब रिसर्च हेर्ने, डेटा हेर्ने हो भने तपाईहरु छक्क पर्नुहुन्छ। 90-91% पुरुषहरू चाहिँ श्रमका लागि बाहिर जानुहुन्छ भने 9 देखि 10% महिला मात्र श्रमका लागि चाहिँ बाहिर जानुहुन्छ। अब बेचबिखनको संख्या हेर्ने हो भने राष्ट्रिय मानव अधिकार आयोगले निकालेको रिपोर्टमा 2019 को तथ्याङ्कमा झन्डै 15,000 पुरुष बेचबिखनमा परेको र 15,000 महिला बेचबिखनमा परेको 50-50% परेको चाहिँ तथ्याङ्कले देखाउँछ। तर सरकार चाहिँ प्रोटेक्सन चाहिँ महिलालाई मात्र गर्नुपर्छ, महिलालाई मात्र चाहिँ हिडडुल गर्न चाहिँ रोक्नुपर्छ भन्ने जस्तो कानुन लिएर आएर पुरुष दाजुभाइहरूको समस्या नबुझिदिने अथवा उहाँहरूलाई प्रोटेक्सन नगर्ने खालको चाहिँ कानुन आइरहेको चाहिँ स्थिति देखिन्छ। अब फेरि एक्सपर्टहरूले के भन्नुहुन्छ, यो ब्यानले चाहिँ खासै महिलालाई चाहिँ सुरक्षा दिएको छैन भन्ने नै देखाउँछ। 35 वर्षमा पनि खासै मानव बेचबिखन त रोकिएको छैन यो ब्यान ल्याउँदा पनि। झन् उल्टै महिलाहरू चाहिँ इलिगल राउट्सहरूबाट जाने र त्यसरी जाँदाखेरि चाहिँ बढी भल्नरेबल हुने र भिक्टिम हुने चाहिँ स्थितिहरू चाहिँ सृजना भएको अवस्था छ। यसो हुँदाहुँदै पनि सरकारले चाहिँ अब इदर रिसर्च नगरिकन हो अथवा उही संरचनात्मक अप्रोचबाट, प्रोटेक्सनिस्ट अप्रोचबाट चाहिँ हामी प्रोटेक्ट गर्न सक्छौँ भनेर चाहिँ सजिलो तरिका अप्नाउनु भएको हो। यही खालको कानुन चाहिँ ब्याक एन्ड फोर्थ ल्याउनुहुन्छ। मानव बेचबिखन मात्रै श्रम गर्न जाने महिला वा पुरुषको समस्या होइन,
धेरै खालका समस्याहरूबाट श्रम गर्न जाने महिला पुरुषहरू अथवा हामी जस्तो आप्रवासमा हुने महिला पुरुषहरू समस्याबाट ग्रसित हुन्छौँ जस्तो लाग्छ। एउटा समस्या मानव बेचबिखन हो भने अरू खालको समस्याहरू एक्सप्लोइटेसन, काम गर्दाखेरि शोषणमा पर्ने, सेक्सुअल हरासमेन्टका घटनाहरू, त्यस्तै वर्क प्लेसमा चाहिँ सेफ्टी नहुने, त्यो एउटा छ भने मृत्यु भएर काठको बाकसमा फर्किनु पर्ने त्यो समस्या छ। अर्को गएको देशको कानुनका बारेमा थाहा नपाउँदाखेरि, न्यायमा पहुँच नहुँदाखेरि अनायासै वर्षौं जेल सजाय भोगेको, अनावश्यक चाहिँ ट्र्यापमा परेको स्थितिहरू चाहिँ रहेको छ र कन्सल्टेन्सीहरूले चाहिँ ठगी गर्ने ती खालका समस्याहरू चाहिँ यथावतै हुँदाहुँदै सरकारले वास्तवमा श्रमिक महिलाहरूको समस्या के छ अथवा पुरुषहरूको समस्या के छ त्यसलाई एड्रेस नगरेर चाहिँ ब्याक एन्ड फोर्थ एउटा सानो समूह जो जान्छ उसलाई मात्र टार्गेट गरेर महिलालाई चाहिँ फेरि पनि भल्नरेबल बनाउनको लागि चाहिँ यस्तो खालको कानुनहरू चाहिँ लिएर आएको अवस्था छ र यसले चाहिँ वास्तवमै महिलाहरूलाई चाहिँ सुरक्षा चाहिँ प्रदान गरेको चाहिँ स्थिति रहेको छैन। तसर्थ हामी डायस्पोरामा बसेको महिला र पुरुष हामी सबैको एउटा खालको कर्तव्य र दायित्व पनि छ जस्तो लाग्छ। अब सरकारको दायित्व भनेको सरकारले महिला र पुरुष दुवैलाई गइरहेको देशमा देशसँग चाहिँ एउटा खालको अन्डरस्ट्यान्डिङ गरेर आफूले पठाएको आफ्नो सिटिजनको प्रोटेक्सन कसरी गर्ने, सुरक्षित कार्य गर्नको लागि अथवा सुरक्षित काम गर्ने वातावरण कसरी प्रदान गर्ने, उनीहरूको हक अधिकार कसरी सुनिश्चित गर्ने भन्ने खालको नेगोसिएसन चाहिँ त्यो कन्ट्रीहरूसँग गर्ने र नेगोसिएसन मात्र होइन त्यसको इफेक्टिभ इम्प्लिमेन्टेसन पनि गर्न आवश्यक छ। कोही कतै अब सुरक्षित हुनु भएन, हिंसाको शिकार बन्नु भयो अथवा शोषणको शिकार बन्नु भयो, मानव बेचबिखनमा पर्नु भयो, त्यो व्यक्ति चाहे लिगल राउटबाट गएको होस् अथवा इलिगल राउटबाट गएको होस्, त्यो नेपालले जनता भइसकेपछि, नेपाली सिटिजन भइसकेपछि सरकारले उसलाई प्रोटेक्सन गर्ने, रेस्क्यु गर्ने र ल्याइसकेपछि रिहेबिलिटेसन गर्ने त्यो खालको एउटा मेकानिजम पनि बनाउन आवश्यक छ। र हामी डायस्पोरामा बसेको व्यक्तिहरूले पनि यो समस्या हाम्रो होइन भनेर नबोल्नु भन्दा पनि यो गलत छ है भनेर बोल्ने, सरकारलाई झकझकाउने यस्ता खालका सोशल डायलगहरू बढी भन्दा बढी गर्ने। किनभने श्रम गर्न हामी पनि आछौँ र अमेरिकामा पनि हामी श्रम नै गरिरहेछौँ, श्रमको चाहिँ डेफिनेसनमा हामी पनि पढ्छौँ जस्तो लाग्छ र यहाँ पनि आउने पुरुष दाजुभाइ, महिला दिदी बहिनीहरू विभिन्न खालका समस्याहरूबाट कानुन नजान्दाखेरि सेक्सुअल हरासमेन्टको चाहिँ मुद्दाहरू लागेको, चाहिँ पुलिसले चाहिँ ल इन्फोर्समेन्टले गर्ने प्रोस्टिट्युसनको स्टिङमा चाहिँ अनायासै फस्नु भएको स्थितिहरू चाहिँ मैले आफै पनि कानुनी पेसा प्र्याक्टिस गरिरहँदाखेरि थुप्रै पुरुष दाजुभाइहरू ल इन्फोर्समेन्टको ट्र्यापमा परेर चाहिँ प्रोस्टिट्युसनको स्टिङमा परेर अनायासै मुद्दा खेपिरहेको, त्यो कानुनको बारेमा थाहा नपाउँदाखेरि यस्तो हुन्छ है भनेर थाहा नपाउँदाखेरि चाहिँ उहाँहरू त्यसरी फस्नु भएको स्थिति रहेको छ। भनेपछि हामी डायस्पोराका मेम्बरले पनि आफू आएका न्यू इमिग्रेन्टहरूलाई चाहिँ कानुनका बारेमा जानकारी गराउने, न्यायमा पहुँचका लागि सहयोग पुर्याउने अथवा चाहिँ कस्तो खालको सहयोग पुर्याउन सक्छौँ भन्ने बारेमा पनि छलफल गर्न आवश्यक छ जस्तो लाग्छ। र यो सोसियल डायलग जुन युथ फर चेन्जले गर्नुभयो यसको लागि तपाईँहरूलाई धन्यवाद छ। र यो डायलग चाहिँ हामीले निरन्तर रूपमा अगाडि बढाएर नेपाल सरकार, हाम्रो रिप्रेजेन्टेटिभ र एम्बेसीहरूलाई चाहिँ हामीले हेरिरहेछौँ है, नेपालीले मात्र होइन विदेशीले पनि तपाईँहरूलाई हेरिरहनु भएको छ। ब्याक एन्ड फोर्थ हामी चाहिँ यस्ता खालका कानुन लिएर आएर महिलालाई चाहिँ मार्जिनलाइज गर्न पाउँदैनौँ र श्रममा जाने पुरुष दाजुभाइहरूलाई पनि तपाईँहरूले सुरक्षा दिनुपर्छ, उहाँहरू पनि उति नै चाहिँ भल्नरेबल हुनुहुन्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ भन्नुपर्ने अवस्था चाहिँ आएको छ। र मलाई विश्वास छ केही हदसम्म मैले यो एउटा खालको पिक्चर दिन सकेँ होला। तपाईँहरूलाई कतिको इन्ट्रेस्ट थियो सुन्न नसुन्न थाहा छैन, तर यो विषय हामी सबैले थाहा पाउनुपर्ने विषय हो। यसबारेमा अझ बढी अध्ययन गरौँ, अझ बढी आवाज उठाउँ। सोसियल मिडिया एकदमै इफेक्टिभ प्लेटफर्म छ। यस्ता कुराहरूमा चाहिँ हामीले आवाज उठाएर सोसियल मिडियामा पनि यो लेख्यौँ भने यो अस्ति पनि सोसियल मिडियामै चौतर्फी चाहिँ विरोध भइसकेपछि, रोडमा चाहिँ चौतर्फी विरोध भइसकेपछि यो रोकिएको हो। र यो चाहिँ यो 21औं शताब्दीको यो सोसियल मिडिया प्लेटफर्मको पावरलाई हामी सबैले प्रयोग गरेर महिलालाई मोर मार्जिनलाइज हुन र भल्नरेबल हुनबाट रोकौँ र पुरुष दाजुभाइलाई पनि सुरक्षाका लागि चाहिँ हामी सबैजना सहकार्य गरौँ भन्न चाहन्छु। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you so much, Abhina Didi. तपाईँले भनेको एकदमै ठिक कुरा हो. 35 yearsमा 22 चोटि नेपाल सरकारले आफ्नै कन्स्टिट्युसनमा लेखेको कुराको अगेन्स्ट यो कुरा किन गरिरहेको छ बुझ्नलाई हामी जस्तो आम जनतालाई गाह्रो नै पर्छ होला हैन. तर आफ्नो गभर्नमेन्टलाई हामीले नै अकाउन्टेबल हेल्प होल्ड गर्नुपर्छ क्या. सो त्यही भएर वी निड मोर एक्टिभिस्ट लाइक अभिमा दिदी. The people यो भर्खर यो फेब्रुअरीमा जब यो नेपाल सरकारले यो फेरि महिलाहरूलाई बाहिर जानको लागि रोक्नको लागि एउटा फेरि नीतिलाई ल्याउन अगाडि खोजेको बेलामा जुन संसारभरिको फिमेल एक्टिभिस्टहरू अरू एक्टिभिस्टहरू इन जेनरल आउनुभयो उहाँहरूलाई प्रोत्साहन गर्न र उहाँहरूको कामलाई अलिकति अगाडि बढाइदिनको लागि हामीले एउटा पेटिसन तयार गरेको छौँ. यो चाहिँ एउटा डालस च्याप्टरबाट हामीले एउटा अभियान जस्तो सुरु गरौँ के थाहा होइन. धेरै साथीहरूले साइन गर्नुहुन्छ कि अनि यदि त्यो भयो भने चाहिँ हाम्रो गोल चाहिँ के हो भने यो हामीले हाम्रो एम्बेसडरलाई प्रेजेन्ट गरेर चाहिँ मौका हाम्रो मिनिस्ट्री अफ होम अफेयर्स मिनिस्ट्री अफ फरेन अफेयर्सदेखि लिएर लेबर मिनिस्ट्रीमा चाहिँ पठाउने एउटा र हामीले हामीसँग अगाडि भएको टुल्सहरूलाई प्रयोग गर्नै पर्छ सोशल चेन्जको लागि. सो वी हेभ द पिटिसन हियर. सबैजनाले आफ्नो फोनमा इफ यु क्यान जस्ट गो टु द्याट लिङ्क रियली क्विकली अनलाइन हुनुभएको साथीहरूले पनि यो लिङ्कमा गएर यो पिटिसन हामीले सबैजना साइन गरौँ होइन. अहिलेसम्म कसैले गरेको छैन. म पनि आफै होइन पुरुषको के अरे सिग्नेचर चाहिने यो त एकदमै ननसेन्स कुरा हो. एन्ड वी हेभ टु बी टुगेदर टु स्पिक up against that. So I'm just going to request everyone. Can you open? So I'm actually going to go ahead and read it. That's something that I'm signing around. Let's just hear the message as well. 25 years or so, the Nepal government has made about 22 attempts to curtail the mobility of women in Nepal. The recent attempt was in February 2021, and this time the government proposed curtailing women's mobility solution to a problem
असाध्यै मन परेको छ। हो साथीहरू विभिन्न प्रकारको व्याकरणबाट आउनु भएको छ। यहाँलाई नेपालको राजनीति नगर्नुहोस् भन्न कहिले पनि मिल्दैन, मैले भन्नु पनि भन्दिनँ। र म अहिले अलिकति कस्तो छ भनेदेखि यहाँको राजनीतिमा म हुमिएको छु। अझै बढी मलाई सहायता गरिदिनु होला। म यहाँलाई अनुरोध गर्दछु किन अन्तिम चरणमा आइराखिएको छ जुन हाम्रो यो अभियान छ। अप्रिलको 19 बाट अघि भोलि सुरु भयो 27 मा सकिन्छ। र कस्तो छ भन्नु त अब यो अन्तिम चरणमा आउँदाखेरि अब आफू पनि थाकेको फिल भइराखेको छ। साथीहरूले साथीहरू दौडिराख्नु भएको छैन, काम गर्नु पनि बाध्यता छ। त्यसकारण सबैजनाले आफ्नो तर्फबाट कृपया सहायता गरिदिनु होला, मेरो यो अनुरोध छ। खास गरी तपाईँको के भन्नु र अब यसरी हामीले म एउटा पहिलो पटक लागेको छु र माया ममता साथीहरू सबै मिलेर पाउनु भएको मैले पाइराखेको कारणले कसैलाई यहाँ झोसपिट गर्ने यहाँ हामीले माया समझदाखेरि धेरै खुसी छु। सबैजना लाग्नु भएको छ किनभने मैले सोचेको थिइनँ नेपाली कम्युनिटी त्यसपछि गएर जति इमिग्रेन्टहरू छन् यी सबैजनाले मलाई घरमा तपाईँको घरमा आएर घन्टी बजाएर यादमा यही क्रममा गइरहेको जुन यो कार्य किन गरेको भन्दाखेरि हाम्रा भाइ बहिनीहरूलाई आउने दिनहरूमा भाइ बहिनीहरू सुरु गरिदिनु होला। किनभने सजिलो छैन, गाह्रो छ, हामीले गर्न सक्छौँ। तपाईँ हामी मिल्यो भने सजिलैसँग गर्न सक्छौँ। जसरी एक ढिका भएर साथीहरूलाई धन्यवाद। Thank you, Tika Dai. Thank you so much. Really quickly, Saurabh, if you want to come up here, as a TPS ko pura gareko thiyo हैन. So if तपाईको law firm or तपाईको services haru के offer गर्नुहुन्छ TPS मा कोही समस्या परेर के उहाँहरुको समस्या छ भने त्यसलाई तपाईहरुले कसरी हेल्प गर्नुहुन्छ अलिकति शेयर गरिदिनु भयो भने that would be wonderful. Thank you. Thank you, Jenny. Namaste सबैजना. I'm gonna skip the marketing part. You know, I think whoever invited me already told me the program out usually marketing like you know what. I think you guys are very impressive. I wanna take a segue from what you guys are trying to do today. That I get way too many calls still in my office regarding sexually abused women in Dallas. Women victim or so I would love to talk to you about that. TPS mom, you know, I've been practicing before TPS started for Nepal. Anything and everything you guys need regarding TPS. If you had TPS in the past, it got lapsed. Auto TPS, auto कोही साथी छ, यस्तो community members पनि हुन्छ जसले चाहिँ you know 70,000+ community members हुँदाखेरि पनि मैले कसैलाई चिनेकै छैन नेपाली भन्ने मेम्बरहरु पनि अझै धेरै हुन्छ हैन। कसैलाई आफै चिनेको मान्छे कसैले जानेको मान्छेको छ अथवा यो मान्छेको TPS हुन सक्छ तर he doesn't know who to go to भन्ने त्यस्तो के छ भने हेल्प गर्दिनु होला। I'm assuming कि nobody has any questions अथवा चाहिँ public forum मा personal question सोध्नलाई मन नहुन पनि सक्छ। I totally understand that nobody wants to let other people know, hey, I'm a TPS, right? And I can't disclose that because you know confidentiality. So anytime you need anything, you know you don't have to pay for it. You can call me anytime. I have my office here in Irving. I practice based off of Dallas, and then California office as well. Key questions, TPS related or anything else? Awesome. Kima go ahead. So TPS को advance program बाट छिर्नु भयो भने चाहिँ तपाईको entry as a parolee हुन्छ।
सो प्रोली स्ट्याटस हुने भयो हैन F1 र TPS छ भने F1 मा छिर्ने पनि अप्सन हुन्छ है अनि तपाईलाई चाहिँ एज अ सिक्युरिटी एडभान्स प्रोग्राम फाइल गरेर जानु मन लाग्यो भने चाहिँ छिर्ने बेलामा F1 मा छिर्नु होला यदि पछि सरकारले तपाईलाई सोधेर किन चाहिँ एडभान्स प्रोग्राममा छिर्नु भएन भनेर सोध्नु भयो भने पनि you can always argue that your trip abroad was brief in it. So F1 मा छिर्नु होला you know F1 you can maintain that for 20 years if you really wanted to. If we have any other questions, please feel free, guys. Well, if not, I'm right there. You can come up to me. I don't bite. Yes, sir. What's your question? Lobbying perspective. What is my From TPS lobbying perspective, Senate Amila, you will go अलिकति डिटेलमा सेनेटमा what are the chances, what's going on, not exactly as a lawyer, but someone who knows about this legal issue. Okay, it all starts with that piece of paper you have in front of you, right? It starts there and it could end there too, because the whole program, probably half the people who call, or maybe 75% of us, maybe some of us were too shy to call. When you call me on the Hari, I don't know my next person to see how I speak English. Just the lie, and maybe I thought that way. So if you could go home today and then show that piece of paper to one more person, and then make that person call in front of you, and then request that person to take that piece of paper and take it forward and make another person call, and you'll add up, right? If you just bring it forward, make it keep going forward, they'll help. When enough people live and they have to answer, right? 10, 20 leg ignore maybe 50 leg ignore. It reminds I think in Nepali Idol about the sticky or a show back there. And yeah, I was hanging out with a bunch of people. So I gotta go home. I can't miss this. What's going on? That is a I gotta be there. And this was I created 50 different Gmail accounts. And I'm gonna vote that person from 50 different Gmail accounts. Somebody told me, I was like, wow, you could go that far to vote for something. You must be a big fan when it was live. So if you really wanted to, like people have done it, and we can do it too. Maybe like different kind of people at right? The same concept here. Grassroots level, call pressure and this when enough people do it, they answer for it, right? At top level politics, it's all bargaining chip. You want this bill passed, we need this from you, we need that from you. It's a political play up top, right? June form TPS holder, DACA holders, probably a general amnesty good request right? Finally proposed very good bill. About chop, dissect, pass, it all depends on what we do as request owners, right? I think maybe that answers your question. Anyone else? Any other questions? Thank you, Saurabh. After marketing events, that is really commendable. Can we please give a big round of applause for Saurabh, Rizal Law Firm. So I'm really live going some Nepalese diaspora, US cover, and NRM Today, Himalayan cover, Nepalese. Thank you so much for these sites for putting us live. Virtually guests virtually guests really quickly, there's somebody that I am always so inspired by. Salish Shrestadai, personally, in person, somehow some operation online analysis different simple terms
Sailesh Rai, I would love for you to share any thoughts that you have on today's program. र हामीलाई encourage गर्नको लागि केही भनिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हजुर, थ्याङ्क यू सो मच। टिपिएस सँग जोडिएको कुनै पनि मुभमेन्टमा मैले बोलिनँ या पुगिनँ भने सायद त्यो मिसन नै इन्कम्प्लिट भयो कि भन्ने भ्रम जहिले जहिले पनि मलाई हुन्छ। 2015 मा जब नेपालले त्यो दुःखद घटनाका कारण टिपिएसबाट रिलिभ भयो 14,740 जना मानिस, त्यो प्रारम्भको दिनदेखि नै मलाई र सम्प्रेषणमा थुप्रै काम गर्ने सौभाग्यहरू प्राप्त भयो र सबभन्दा नजिक न्युयोर्कको एकदमै चिरपरिचित संस्था अधिकारसँग निकट भएर हामीले काम गर्यौं। मेघाले धेरै कुरा भनिसकेपछि लेजिस्लेटिभ एडभोकेसीको बारेमा मैले अहिले धेरै भनिरहनै परेन। त्यो भन्दा पहिले मैले बिर्सिहालौँला टिकाजी र यो मिसनलाई म अग्रिम बधाई भन्न चाहन्छु। 2018 तिर टेक्सासमा म त्यस्तै तपाईहरुमा दन्दनी बलेको जुन त्यो इन्थुजियाजम मनभित्र एउटा छटपटी र त्यो देखेको थिएँ मैले, आगो बलेको थियो, फायर्ड अप भएको थियो कि अब हामी यो उताको राजनीति होइन, अब यता बसिन्जाल यताकै राजनीति गर्नुपर्छ भन्ने जुन रनको राको थियो। त्यो कुन्यु बल्न लागेको कुन्युमा मैले न्युयोर्कबाट आएर सम्प्रेषण मार्फत छ्यास एउटा सराई कोरेर बाली दिएको थिएँ। त्यो आज दन्दनी बलेको छ, मैले देखिरहेको छु। त्यसकारण आज टिकाजी जितको नजिक हुनुहुन्छ। कहिलेकाहीँ मतहरूमा पराजित हुँदा पनि मिसनले जित्छ। आज जितको नजिक हुनुहुन्छ। टिकाजी र त्यो मिसनमा लाग्ने सबैजनालाई हार्दिक बधाई भन्न चाहन्छु अहिले नै। र टिपिएससँग जोडिँदाखेरि अहिले थुप्रै एडभोकेसीको कुरा गर्न सकिन्छ र लेजिस्लेटिभ एडभोकेसी गरिरहँदा रहँदै पनि मैले बढी पोलिटिकल एक्टिभिजमबाट मात्रै यो मुद्दा जित्न सकिन्छ भन्ने मलाई लागिरहेको छ। मूल रूपमा अब जस्तै ड्रिम एन्ड प्रमिस एक्ट चाहिँ कम्बाइनको सदनले चाहिँ HR6 पास गरिसकेको अवस्थामा छ। त्यो भनेको टिपिएस डाका लगायतको 1.3 मिलियन मान्छेहरूले पाथ टु सिटिजनशिप दाने बिल चाहिँ तल्लो सदन जहाँ डेमोक्रेट्सहरूको कम्फर्टेबल मेजोरिटी छ त्यो पास गरिसकेपछि अब माथिल्लो सदन सिनेटमा जान्छ र सिनेटको सबभन्दा जर्जर र कङ्क्रिट स्ट्याटसकोमा रमाउने अमेरिकी नीति के भने प्रोसिड्युरल मत अगाडि लानको निम्ति 60 भोट चाहिन्छ। तपाईहरु अमेरिकी राजनीतिमा लाग्नु भएको सबैलाई थाहा छँदैछ। तर जब यो फिलिबस्टरको जुन एउटा रुल छ, फिलिबस्टरको पुरातनिक रुललाई हामीले फाड्न सकेनौं भने त्यसलाई ब्रेक गरेर सिम्पल मेजोरिटी 50+ को कम्बिनेसन छ डेमोक्रेट्स र रिपब्लिकनको र ट्राइबेकरको चाहिँ अहिले उपराष्ट्रपतिको हातमा छ। त्यो हुँदाखेरि यस्तो खालको बिलहरू हामी पास गर्न सक्छौं। तर अमेरिका जानी यो स्ट्याटसकोमा रमाउनको निम्ति मध्य पन्थबाट अलिकति पनि लेफ्ट लिडिङ नहोस्, प्रोग्रेसनमा नजाओस् भनेर जानी अमेरिकामा 3-4 कुरा गरिएको हुन्छ। रिडिस्ट्रिक्टिङको कुरा गर्दा तपाईले जेरिमन्डरिङको कथा हेर्नुस्, त्यहाँनिर आफ्नो अनुकूलको बनाइएको हुन्छ भने माथि फिलिबस्टर जस्तो एउटा रुल लगाएर चाहिँ यस्तो कुराहरुको प्रोसिड्युरल मतको निम्ति 60 भोट नभइकन प्रोसिड्युरल मतमा जाँदैन। अब ड्रिम एन्ड प्रमिस एक्ट तल्लो सदनबाट पास भइसकेपछि पनि 17, 19, 21 मा पनि निरन्तर माथिल्लो सदनमा अगाडि चाहिँ छिर्नै नदिएको अवस्था र अहिले चाहिँ त्यहाँ हाम्रो चाहिँ मेजोरिटी नभएको अवस्थामा छ। त्यसकारण फिलिबस्टरको त्यो पुरातनिक रुललाई हामीले भत्काउने साहस गरेनौं भने फेरि पनि यो ठूलो सपना बाइडेनले त जसरी हुन्छ दिन्छु इमिग्रेसन रिफर्म बिलको त 2004 देखिको कम्प्रिहेन्सिभ इमिग्रेसन रिफर्म बिल त जर्ज डब्ल्यू बुशको पालोदेखि नै लगातार गरिएको हो नि। तर ट्रेडिसनल रूपमा हामीलाई एउटा के भ्रम छ भने सबै डेमोक्रेट्स चाहिँ हाम्रो पक्ष पोषण गर्छ, डेमोक्रेट्स भनेकै आप्रवासीहरूको नजिकको मान्छे हो भन्ने हामीलाई भ्रम छ। तर 4 को तपाईले ट्र्याक रेकर्ड हेर्नुहुन्छ भने 11 जना डेमोक्रेट्सहरूले तत्कालीन अवस्थामा भएको कम्प्रिहेन्सिभ इमिग्रेसन रिफर्म बिल 11 मिलियन अनडकुमेन्टेडलाई डकुमेन्टेड गर्ने जर्ज बुशको बिलमाथि 11 जना डेमोक्रेट्स, कन्जर्भेटिभ डेमोक्रेट्स, रेड स्टेटको कन्जर्भेटिभ डेमोक्रेट्सहरूले विपक्षमा मतदान दिएर तुवाइएको बिल हो र त्यसको सानो पिसमिल अप्रोचको रूपमा अहिले टिपिएस र डाका आएको छ। र त्यसकारण मैले भन्न चाहेको तपाईहरु टेक्सास जस्तो ठूलो राज्यमा हुनुहुन्छ, दे कन्टिन्युअसली ब्लू वेभ आउँछ। त्यसकारण भनरेबल सिचुएसनमा अब
टेड क्रुज पनि छ, जोन कर्नाइन नउठ्ने भनिसक्नु भएको अवस्थामा अब उहाँहरूलाई दबाब दिनु पर्यो। त्यसकारण यो चाहिँ डेमोक्रेट र रिपब्लिकनको फरक कुरा होइन कि यदि तपाईँ हामी यही समाजका मान्छे हौँ, हामी यहीँका नागरिक हौँ, हामी व्यवसायमा छौँ, हामी अरू कुरामा छौँ, तपाईँ जस्तै हामी पनि हो भनेर कन्भिन्स गराउन सकेको अवस्थामा रिपब्लिकनलाई पनि तपाईँ हामीले सपोर्ट गर्ने बाध्य बनाउन सक्छौँ। जति बेला हामी 19-20मा चाहिँ कङ्ग्रेससँग भिजिट गर्दै पिटर किङकोमा गयौँ हामी न्युयोर्क डिस्ट्रिक्टमा, ऊ भनेको चाहिँ एन्टी इमिग्रेन्ट भनेर चिनिएको मान्छे। जब भेटेर हामीले पहिलोचोटि उहाँहरूलाई भन्यौँ तपाईँकै छरछिमेकीको सलुनमा काम गर्ने नेप्लिजहरू हुन्, तपाईँको छेउछाउमा काम गर्ने रेस्टुरेन्टहरू नेपाली रेस्टुरेन्ट हो, तपाईँको चाहिँ मन्दिरमा जाने, चर्चमा जाने, वर्शिपमा जाने तपाईँ हामी जस्तै हामी नागरिक हौँ भने अहिले आपतमा परेको बेला तपाईँले समर्थन गर्नुहुन्छ कि हुँदैन भन्दाखेरि सबभन्दा पहिले तात्कालिक रूपमा चाहिँ क्रिस्टिन नेल्सनलाई चिठी लेखिदिने भनेको पिटर किङ थियो। तपाईँलाई मैले एउटा उदाहरण दिएको। त्यसकारण गिभ अप नगरी अहिले चाहिँ पोलिटिकल्ली पनि भलरेबल रहेको अवस्थामा चाहिँ टेड क्रुज र जोन कर्नाइनहरू जस्तो मान्छेलाई चाहिँ रिपब्लिकन स्टेटमा पनि तपाईँहरूले गएर चाहिँ कन्भिन्स गराउन सक्यो भने मोस्ट लाइकली माथिल्लो सदनमा पनि अब हामीलाई 9 या 10 जना सिनेटर चाहिन्छ। त्यो भने प्रोसिजरल मतमा हामी अगाडि जान्छौँ र टिपीएस डाटाको कम्बाइन्ड बिलले 1.3 र 11 मिलियनलाई पनि जोडेर बाइडेन हेरिस प्रशासनले चाहिँ करिब 13 मिलियनलाई डकुमेन्टेन्सको प्रोसेसमा लान्छु भनेको छ। उहाँको फेथमाथि हामीले अलिकति पनि आशंका गर्न मिल्दैन, तर अझै पनि चाहिँ म्याथको हिसाबले, नम्बर्सको हिसाबले हामीसँग अपुग छ भने जेरिमेन्डरिङको लागि भन्नुहुन्छ कि फिलिबस्टरको निम्ति यो ब्रेक गर्नुको निम्ति फेरि डेमोक्रेट्सको किताबाट केही कन्जर्भेटिभ डेमोक्रेट्सहरू क्रिस कुनकै कुरा गर्नुहुन्छ भने पनि तपाईँको अरू 2-3 जना डेमोक्रेट्सहरू चाहिँ अहिले पनि यसको विपक्षमा छ। त्यसकारण मैले चाहिँ अरू लेजिस्लेटिभ एडभोकेसी भन्दा पनि हामीले यो विजय हासिल गर्छौँ कसरी गर्छौँ भने हामी एकट्ठा भएर पोलिटिकल्ली कन्सियस भएर पोलिटिकल एक्टिभिजममा लाग्यौँ भने निश्चित रूपमा यो HR 6 अलरेडी पास भइसकेको जुन बिल छ त्यसलाई माथिल्लो सदनमा लगेर प्रोसिड्युरल मतको निम्ति 60 भोट पनि पास गर्ने सम्भावना झिनो छ। तर फिलिबस्टरको पुरानो त्यो रुललाई, त्यो यथास्थितिवादको रुललाई भत्काउन सकियो भने त्यो सिम्पल मेजोरिटी 50-50 को स्थितिमा टाई ब्रेकरको अधिकार VP-सँग कमला ह्यारिससँग छ। त्यो स्थितिमा हामीले यो बिल पास गर्न सक्छौँ। र अरू मेरो पुस्ता र मेरा दाईहरू काकाहरू त अहिले नेपालको राजनीति गरेको छौँ। NRN को चाहिँ अहिले मुभमेन्ट छ, तपाईँहरू त्यतै राजनीति गरिरहनु भएको छ। तर जेनी नानीहरू जस्तो नानी बाबु, मेरो छोरीको उमेरको नानी बाबुको नेतृत्वमा अबको समाज अगाडि गयो भने हामी जित्न सक्नेछौँ। मैले यति नै भने। यस वी क्यान। थ्याङ्क यू सो मच। Bye-bye. Items. Shailesh, thank you so much. Can we please give a big round of applause for Now we are at the end of our program, and I'm so excited because I have the pleasure of introducing, maybe not introducing, because I feel like many of our Nepalese community members have already met Deborah Peoples, but the reason I'm very excited to introduce her, is because I know that I haven't really met any policymakers or people who are involved in the American politics side. And I mean, we've called our representatives, that's probably the closest thing to being involved in the American political system. And I know that the Nepali community, we definitely have a long way to go in terms of being involved here in the US in terms of the political spectrum. We are voters, we have rights, and it is really time that we bring our interests and our needs, the needs of the Nepali community in front of lawmakers. Ladies and gentlemen, allow me to introduce to you guys Deborah Peoples. She is the current chairwoman at the Tarrant County Democratic Party, and she's a mayoral candidate for the city of Fort Worth. She's a woman of color. She is an inspiration. Please give a big round of applause for Deborah.
so delighted to be here this evening, but more importantly, I'm delighted to be here on an evening where you are rallying to protect the rights of individuals in this country and to give them a path to citizenship. This is that I believe in. And so I currently serve as chair of the Tarrant County Democratic Party and have made many friends in the Nepalese community. And the reason I did that is because this is my America. My America are people of color. They look like me. They look like you. And we need, this is the America that I grew up with. Our country should be built on diversity and creating opportunities for everyone to grow and prosper. And so that is what I do. That's the only thing that I know how to do is fight for the rights of people that I know and love. And yes, Dinesh, I love the family and friends I have in the Nepalese community. And this is why I decided to run for mayor. I do a lot of work in communities of color to make sure that we're getting opportunities to grow our businesses, to create business opportunities, to come here, become citizens, and contribute to this great company. And when I see injustice, I can't sit still. So I am fighting now to become mayor of the city of Fort Worth. So we open up the doors. I'm so sorry. So we open up the doors of opportunity for everyone, not only for you, but for me, for other citizens around the city. And I will tell you, Fort Worth is the fastest growing city in the country. We have now the city of Fort Worth, and I know some of you live here in Euless and other places. We have almost 1 million residents. It is the 12th largest city in the United States. In 2040, it will have almost 1.5 million people, and the majority of those people will look like us. They will be people of color. And so I want to start now working on issues that will bring all of us to the table, give all of us a voice in city government. I don't want you to feel like I'm the only politician that you know. You should know all the politicians. Your vote and your voice matters. And so that is why I am running for mayor, to create opportunities. I need your help. I need your vote, but more importantly, I need your friendship. And I will work very hard to earn your trust and champion issues that matter to you. And so I am grateful to you all for writing Cruz and Coroner. We need to demand those protections, and we need to demand them now. And so I am happy to stand here and answer any questions, but I don't want to be standing between you and going home or eating dinner. Anybody? Any questions? Then I'm going to stay around, so if you're shy about asking questions, okay. Oh, I got a question. I have a question. Yes. So how do we support you? So there are lots of ways that you support me. The first way is that you go and vote. And I tell everybody, your vote is your voice. And in the mayor's election, I told you we have 1 million residents. About 450,000 of those residents are registered to vote. In the last municipal election, only 38,000 people went to vote. That's it. And so if we can get our citizens out to vote, we win this. The second way you can help is with contributions. These races get expensive. We are running a campaign on about $250,000. My opponents are running a campaign with $1 million and more. So we know that we're going to be outspent, but we can't be outworked, because I'm counting on great communities like yours to help me get the vote out. So you can contribute to my campaign, you can be a volunteer. Last weekend, my friends in the Nepalese community walked in many of our neighborhoods,
and put out signs and put out cards. So there are lots of ways to get engaged and involved. Thank you. Can you hear me? All right. Yeah. Thank you, Ms. Deborah, for coming out tonight and supporting our TPS program tonight. In return, obviously, we'll help you, right? Where's our candidate, Mr. Paudel? Please stand up. Here? Because what I was going to ask you was, you have already been in that platform, we've already been serving the community. Yes. Being a leader. To our future leader, Mr. Paudel, what would you suggest for him to be successful, to be in that platform, that one day he will serve the U.S. community? Thank you. Okay, thank you. So, Tika is a friend of mine now, and I totally support his candidacy. And he is doing it the right way. He's starting locally with a smaller race it doesn't take as many votes to get elected, but he's already doing all the right things. He's not, he's going out to meet the community. He's knocking on doors. I mean, he's out there in the community. I think we're doing a mailing. Is he doing a mailing? We're doing telephone calls, those kinds of things. And let me tell you why I support candidacies like Tika. Until we get representative of color in leadership positions, nothing will change. Nothing will change. And so that's why it's important that we have candidates who look like you and who look like me, and we support them. We don't just give them lip service, we support them to get them elected, because he's going to be able to make great decisions about economic development and help with small businesses and infrastructure, things that matter to our communities. And that's part of the problem now, is that we have people who don't look like us who are making decisions for us that don't always favor us. So I have spent some time with Tika. I'm very proud of his candidacy, and I'm pleased to support him. And I didn't come tonight to get just the campaign. My friend said we're having a meeting to talk about TPS and how we need to get behind that, and I said I will be there. I've got some other things to do, but I promise I will be there, because you need to know that I support you. The Democratic Party supports you, but more importantly, me as a human being knows that that's the right thing to do. And if we don't stand up and make our voices heard, then we're going to continue to see some people suffer and not get the protections and the citizenship that they need. Right. So here, quick compliments to you. Okay. Especially you came here not for your campaign. It's not fair. You said you were here with the friendship. Yes. Everything started with friendship, and now you have. I think at the end you get our vote also. Oh, well, thank you. What other questions do you have? I take questions. Now, see, I had a 7-year-old who told me that she needed a park and a swimming pool. So I am here to listen to whatever you need. Okay. Well, I think okay. Oh, everybody's ready to go eat, so I'll be here over dinner. There is one more question. Okay, one more question. So Deborah, I would like to share an experience. So with Nephi Society of Texas, which I'm the president, and I have my senior vice president, Mr. Ravi Karbawale, and Mr. Farooq Karel. So we tried to we contacted the office of our Senator Ted Cruz. We asked for 20 minutes. David is also here. Yeah. I reached out to him also, saying that we just need 20 minutes of yours, because on April 25, 2015, there was a big devastating earthquake in Nepal with a Richter scale of 7.8, a big earthquake. The country was devastated. More than that, people who were Nepalese were living in America, they were devastated too.
And there were stories, personal stories. There were stories about single mother who was struggling and who could not go back to Nepal. There were students who had a dream and they could not successfully complete that dream. There were many stories which we wanted to share with that cruise. And he just did not give us 20 minutes. And I was very sad about it. And for a very long time, as a president also and as a human being, I was very sad. But you know, that sadness changed on the day we had a winter storm here. This guy did not bother about American citizens and you left to Mexico. He will never bother about Nepalese. We all know that. Because for him, the approach of humanity was not there. Now, we will have to have a political will. John Cornyn, now he has started changing his tone. Now he started talking about saying that, okay, we will look into it. Ted Cruz has not. Let us make this phone call, each one of us, and not with the sake of humanity, on a political will. You agree to us, or next time we will throw you out of the office. I agree. But until we change the face of leadership, we're going to be fighting these same things. Until we get people who are willing to champion our causes and our issues, we're going to be sitting in rooms like this, talking about what we need to do. And we have the power. I tell people, there are more people of color in Fort Worth. We're the majority. We just have to get out and make our voices heard. And I promise you, I hope you see from my leadership of the Democratic Party that I believe in bringing everybody to the table. And when I am mayor, I'm going to have that same attitude, and we are going to have voices from the entire community talking about what we do to make sure that all of our communities are taken care of. Thank you. Thank you. Thank you so much, Deborah. Thank you so much, Deborah. I want to be like you when I grow up. So we are at the end of today's program. I think that we have all learned at least one new thing. I know that there were many people in the room who had never called their senators before. I think that's a great start. I think we should again give ourselves a round of applause. We did something for our community. We used our voice and we practiced our civic duty. So with that, we are going to conclude. I would like to thank all of the news sources that have streamed us live. I would like to thank everybody who is online with us. Salishta, I still see you. I know there's some other people up there. Thank you for joining in. Thank you for listening. Thank you for being part of this community in which we want to amplify the voices of our community members. Thank you to everybody who's here. I see community leaders. I see the youth. I would have loved to see more girls and women, but that's something that we need to change as a community together. I was going to ask Deborah that question: how do you lead as a minority, and on top of that, intersectionality of being a minority woman? It's really challenging even within our community, and I think that it is time that leaders look into this. Representation matters. We need more women in this room.